ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं पवयदां जाढ्यन्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्ब त्वामनुसन्तदामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पुरुडेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा जुम का माध्यमबाट उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दमा नमन गर्दै सधैं झैं चलिरहेको यो गीताको अध्ययन क्रममा आज चतुर्थ अध्यायको 21औं श्लोकदेखि अगाडि बढ्न गइरहेका छौं। सबभन्दा पहिला हामी श्लोकको उच्चारण गरेर अनि यसको पदच्छेद अन्वय अनि यसको व्याख्या क्रममा जानेछौं। 21वां श्लोक निराशीर्यत चित्तात्मा सर्व परिग्रहः शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम् यदृच्छालाभसन्तुष्टो द्वन्द्वातीतो विमत्सरः समः सिद्धावसिद्धौ च त्वापि न निबध्यते गतसंगस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरतः कर्म समग्रं प्रविलीयते ब्रह्मार्पणं ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना दैवमेवापरे यज्ञं यो पर्युपासते ब्रह्मज्ञावपरे यज्ञं यज्ञ निरा। अब यसलाई सबभन्दा पहिला हामी पदच्छेद गरौं। निराशीः यतः चित्तात्मा त्यक्त सर्व परिग्रहः शारीरं केवलं कर्म कुर्वन् न आपनोति किल्बिषम्। अब अन्वय क्रममा निराशीः यत चित्तात्मा त्यक्त सर्व परिग्रहः केवलं शारीरं कर्म कुर्वन् किल्बिषम न आपनोति। ये भयो अन्वय क्रम। निराशी जो कामना शून्य छ, कामना रहित छ, कुनै पनि प्रकारको इच्छा या कामना जसले गर्दैन। निराशी भनेको आशा रहित हुनु। कुनै पनि प्रकारको आशा आकांक्षा नहराउनुलाई के भनिन्छ? निराशी, काम शून्य। आफूले कामना गरेको प्राप्त नहुँदाखेरि पनि मनुष्यहरू निराशी हुन्छन्, तर त्यस्तो निराशीलाई निराशी भनिदैन, कामना युक्त निराशी भनिन्छ। त्यो अलग चीज हो। तर यहाँ निराशी भनेको जो कामना शून्य छ, जसलाई केहीको आवश्यकतै महसुस गर्दैन उनले। यस्तो यत चित्तात्मा भनेको जसको चित्त र देह, चित्त पनि र देह पनि, शरीर पनि संयमित छ। त्यक्त सर्व परिग्रह जो सबै प्रकारको भोग सामग्रीलाई परित्याग गरिदिएको छ, जसले त्यक्त सर्व परिग्रह, परिग्रह भनेको संग्रहित गर्नु, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भनेर जोड्नु, तर जसले यी सबै चीजलाई छोडिदिएको छ,
त्यक्त सर्व परिग्रह, त्यक्त भनेको त्याग्नु, सर्व भनेको सबै, परिग्रह भनेको जो वस्तुहरू छ। केवलम भनेको केवल, शरीरम शरीर रक्षाका लागि, कर्म कुर्वन् कर्म गर्दछ, किल्बिषम न आफ्नोति उसलाई कहिले पनि पाप ग्रसित गर्दैन, कर्म बन्धनमा कहिले पनि पर्दैन, उसलाई कहिले पनि पाप लाग्दैन। भनेपछि मनमा आकांक्षा कामना रहित भएर मात्र शरीर धर्ममा रहेर आफ्नो शरीरको निर्वाह युक्त कर्म गर्दछ, त्यसलाई कहिले पनि पापले छुँदैन। जसको अन्तकरण यानी मन, बुद्धि, चित्त एवं सम्पूर्ण इन्द्रियहरू सहित शुद्ध गरेको छ, जसले समस्त भोगहरूलाई चाहिँ सामग्रीलाई परित्याग गरेको छ अनि आफ्ना ऐश्वर्य माथिको स्वामित्वलाई, जति सम्पत्ति भए तापनि आफू स्वामी भएको महसुसलाई पनि परित्याग गरिदिएको छ। म त मात्र सेवक हुँ भनेर जसले बुद्धिमा धारणा गरेको छ र केवल आफ्नो जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ, यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट पनि प्रभावित हुँदैन। अब यहाँ निराशी, अघि पनि मैले भने, जुन मनुष्यका कुनै पनि सांसारिक वस्तुमा कुनै पनि आवश्यकता छैन, सांसारिक वस्तुदेखि लिनु दिनु छैन, जो कुनै पनि कर्मदेखि या मनुष्यदेखि कुनै प्रकारको भोग प्राप्त गर्नका लागि किंचित मात्र पनि आशा या इच्छा राख्दैन, जसले सबै प्रकारको इच्छा कामना वासनाहरूलाई राखेको छ, अर्थात जसको मन अनि इन्द्रिय राग यी सबैदेखि रहित भएका कारण उनमा शब्दादि विषयहरूको सङ्गले, शब्द भनेको शब्द, रूप, रस, गन्ध आदि, यी कुनै पनिले प्रभावित पार्न सक्दैन। अनि जसको शरीरलाई जसरी राख्न चाहन्छ उसरी नै राख्न सक्दछ उसले। यदि शरीर नै संयमित छ, सम्पूर्ण इन्द्रियहरूलाई उसले कन्ट्रोल गरेको छ, बसमा राखेको छ भने उसले आफ्नो शरीर जसरी चलाउन चाहन्छ त्यसरी चलाउन सक्दछ। उनी चाहे गृहस्थी हुन् या सन्यासी, यत चित्तात्मा होस् अनि जसको कुनै पनि वस्तुमा ममता छैन, तथा जसको समस्त भोग सामग्रीहरूको भलीभाँति त्याग गरिदिएको छ, त्यो सन्यासी त सर्वथा त्यक्त सर्व परिग्रह नै हो। यस्ता उपर्युक्त पुरुषलाई न त यज्ञादि कर्मको अनुष्ठान नगर्नाले पनि प्रत्यवायहरू पाप लाग्दैन। यदि यो सबै चिज बुझेको व्यक्ति छ भने चाहिँ यज्ञमा त्रुटि गरेको छ, यज्ञ गर्नुपर्छ तर यज्ञ गरिँदैन, वेदले विहित गरेको छ, वेद विहितो धर्म, वेद विहित अधर्म, वेदा विहित अधर्म, जो वेदले बताएको कुरो छ यदि मनुष्यले त्यो गरेन भने प्रत्यवाय पाप लाग्दछ। यदि वेदले नबताएको कर्मलाई गर्दछ भने त्यो पाप हो। वेदले बताएको कर्म धर्म हो, वेदले बताएको नबताएको कर्म यदि गर्दछ भने त्यो पाप हो। यदि यस्तो कर्म गरियो भने पाप लाग्दछ, तर यस्तो मुक्त चित्त मुक्तात्मालाई चाहिँ कहिले पनि यस्ता कर्मले छुँदैन, यस्ता पापले छुँदैन। यस्ता पापहरूदेखि उसको सम्बन्ध कहिले पनि हुन सक्दैन, यही नै उसको पाप निवृत्ति कर्म हो। त्यक्त सर्व परिग्रह। अब 22वां श्लोक, यदृच्छा लाभ संतुष्टो द्वंद्वातीत विमत्सरः
समः सिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। यः यदृच्छालाभसन्तुष्टः द्वन्द्वातीतः विमत्सरः सिद्धौ असिद्धौ च समः कृत्वा अपि न निबध्यते। ये भयो अन्वय। यह भनेको जो यदृच्छालाभ सन्तुष्टः, यदृच्छा लाभ संतुष्टः, जो बिना इच्छा प्राप्त द्रव्यदेखि परितुष्ट, अर्थात जो भगवानले दैवले दिएको छ त्यसैमा सन्तुष्ट रहन्छ, उनले कुनै अन्य प्रकारको आकांक्षा राख्दैन। यदृच्छा लाभ सन्तुष्टः, यसको अर्थ यही हो। द्वन्द्वातीतः भनेको शीत उष्णादि द्वन्द्व विषयमा सहनशील हुनु, कहिले गर्मी, कहिले शीतल, कहिले चिसो, कहिले लाभ, कहिले हानि, यी सबै चिजमा चाहिँ सहनशील हुनु। विमत्सरः भनेको मत्सरता रहित, सिद्ध कुनै कुराहरू साफल्यता प्राप्त हुँदाखेरि हर्षको विषय पनि नबन्ने र कुनै कारणवश दुःख आइलाग्यो भने पनि त्यसमा शोक आदि नगर्ने। सिद्धा सिद्धौ च भनेको सिद्धि एवं असिद्धिमा समः सम रहने वाला, सह भनेको त्यो, कृत्वापि कर्म गरेर पनि न निबध्यते, कर्म बन्धनमा कहिले पनि पर्दैन। अर्थात जो बिना इच्छा स्वतः आफै प्राप्त भएको पदार्थमा सधैँ सन्तुष्ट रहन्छ, जसको ईर्ष्या सर्वथा अभाव भएको छ, विमत्सर भनेको ईर्ष्या समाप्त भएको छ, अनि हर्ष शोक आदि द्वन्द्वहरूदेखि सर्वथा स्थिर चित्त छ, एकदम स्थिर चित्त भएर सबैलाई सम रूपले जसरी देख्दछ, यस्ता सिद्धि एवं असिद्धिमा सदैव सम रहने वाला कर्मयोगी पुरुष जो छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्म फलमा बाँधिदैन, अर्थात कर्म बन्धनमा बाँधिदैन। अनिच्छा या परेच्छाद्वारा, इच्छा हुँदै पनि कोही बेला फल प्राप्त हुन्छ, अर्थात कसैका अर्काका इच्छाद्वारा पनि, जस्तै अर्काका इच्छाद्वारा भनेको नानीहरूलाई इच्छा छैन तर आमा बाउको इच्छा हुन्छ कि अलिकति खाइदिए हुन्थ्यो, अलिअलि राम्रो भएर राम्रो लुगा लगाएर हिँडिदिए हुन्थ्यो, उसको अर्कै इच्छा छ, त्यो इच्छा नहुँदै पनि अर्काको इच्छाद्वारा उसलाई फल प्राप्त हुन्छ। अनिच्छा भनेको यो इच्छा नहुँदै पनि, अनि परेच्छा भनेको अर्काको इच्छाद्वारा प्राप्त हुनु। अनि प्रारब्ध अनुसार जो अनुकूल या प्रतिकूल पदार्थलाई प्राप्त हुन्छ त्यो नै यदृच्छा लाभ सन्तुष्ट। यदृच्छा लाभ भनेको त्यही, यदृच्छा लाभ, अनिच्छा भए तापनि परेच्छा भए तापनि अनि प्रारब्ध अनुसार जो मिल्दछ त्यसैलाई यदृच्छा लाभ भनेको छ। यहाँ यस यदृच्छा लाभमा सदैव आनन्द मनाउनु, न कुनै अनुकूल पदार्थको प्राप्ति भएमा उसमा राग गर्नु, राग भनेको प्रेम लगाव गर्नु, न प्रतिकूलताको प्राप्तिमा द्वेष गर्नु। यस्ता प्रकारको प्रारब्ध या भगवानको विधान सम्झेर निरन्तर शान्त अनि प्रसन्न चित्त रहनु नै
यदृच्छालाभ सन्तुष्ट रहनु हो। अब यहाँ सिद्धि के हो त? सिद्धि सिद्धा सिद्धौ भनेको छ। यज्ञ दान एवं तप आदि कुनै पनि कर्तव्य कर्मको निर्विघ्नताले पूर्ण हुनु, यही नै उसको सिद्धि हो। कुनै कर्म थालेको छ, बीचमा कुनै पनि प्रकारको विघ्न नआइकन यदि त्यो कर्मलाई परिपूर्ण गर्न सकियो भने यो के हो? सिद्धि हो। एवं कुनै प्रकारले विघ्न बाधाका कारण उसको कार्य पूर्ण नहुनु नै के हो? असिद्धि हो। यदि बीचमा विघ्न कार्य थालेको छ, शुभ कार्य थालेको छ, तर विघ्न आयो र त्यो कर्मलाई पूरा गर्न सकिएन भने त्यो उसको असिद्धि हो। अनि सम भनेका यी दुईटै सिद्धि र असिद्धि, यी दुईटैका कारणमा हर्ष शोक रहित हुनु नै। यदि सिद्धि भयो भनेर मैले सिद्ध गरेँ भनेर ऊ हर्षित पनि नहुने र मलाई यो कर्म सिद्ध भएन भनेर शोक पनि गर्दैन भने, असिद्धिमा शोक पनि गर्दैन भने त्यो पुरुष के हो? सम हो। यसैलाई सम भनिन्छ। अब 23वां श्लोक। गतः संगस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरतः कर्म समग्रं प्रविलीयते। पदच्छेद। गतसंगस्य मुक्तस्य ज्ञान अवस्थितचेतसः यज्ञाय आचरतः कर्म समग्रं प्रविलीयते। गतसंगस्य अन्वय क्रम गतसंगस्य मुक्तस्य ज्ञानस्थितचेतसः यज्ञाय आचरतः समग्रं कर्म प्रविलीयते। जो व्यक्ति गतसंगस्य भनेको आसक्ति रहित जो छ, मुक्तस्य भनेको मुक्त पुरुष, ज्ञानावस्थित चेतसः ज्ञानमा स्थित चित्त वाला पुरुष जो छ, यज्ञाय भनेको परमेश्वरको आराधनाको लागि, परमेश्वरको प्रीतिका लागि, भगवानको प्रसन्नताका लागि आचरतः कर्मको आचरण गर्ने वाला पुरुषको समग्रम भनेको सम्पूर्ण, कर्म भनेको कर्म जो छ, प्रविलीयते भनेको भलीभाँति विलीन हुन्छन्। अर्थात जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन, सम्पूर्ण जगत प्रकृति जन्य छ तर प्रकृति जन्य वस्तुमा चाहिँ आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छन्। दिव्य ज्ञान भनेको विहित कर्म, शास्त्र विहित कर्म ज्ञानमा चाहिँ अवस्थित रहन्छन् सदैव। उसका यस्ता महापुरुषका सबै कर्महरू ब्रह्ममा लीन हुन पुग्दछन्। अर्थात पहिला जन्ममा गरेका कर्मको प्रत्यवाय पाप आदि लागेको थियो भने त्यो कर्म फल भोग्न आउनु फेरि दोबारा जन्म लिनु थियो भने पनि त्यस्ता व्यक्तिले फेरि जन्म लिनु पर्दैन, किनकि ती कर्म फल सबै नष्ट भएर जान्छन्। अर्थात जो पूर्ण रूपले भगवत भावित भएको छ, यस्तो भइसकेपछि मानिस सदैव द्वन्द्वहरूबाट मुक्त हुन्छ। उसको विचारमा दुवै प्रकारको आशा या निराशा कुनैमा मतलब रहँदैन र त्यसै गरी भौतिक गुणका दोषहरूबाट पनि मुक्त हुन्छ। भौतिक सुख, भौतिक दोष, यो संसारमा जति पनि कर्महरू छन्
यी सबैदेखि के हुन्छ, ऊ मुक्त हुन्छ। भगवान प्रति रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिलाई अथवा स्थितिको ज्ञान हुने हुनाले नै ऊ यसरी मुक्त हुन्छ। उसले आफ्नो शरीरलाई नछोडिकन नत्यागिकन ज्ञानका मार्गद्वारा परमात्मासँग सदैव प्राप्त भएको उसले अनुभूति गर्दछ र संसारलाई अनित्य सम्झेर उसदेखि प्राप्त हुने सम्पूर्ण चिजलाई चाहिँ उसले तुच्छ सम्झिन्छ। त्यही भएर चाहिँ ऊ सशरीर मुक्त भन्ने गर्छन् नि सन्त महापुरुषहरूले। सशरीर मुक्त यस्तो व्यक्ति मात्र सशरीर मुक्त हुन्छ। यसरी मुक्त भइसकेपछि उसको चित्त भगवत भावनाबाट विचलित हुँदैन। कहिले पनि यस्तो चित्त भएको छ भने चाहिँ भगवानदेखि उसको मन कहिले पनि हट्दैन। उसले जे गर्दछ त्यो भगवत प्रीतिका लागि मात्र गर्दछ, आफ्ना लागि पनि गर्दैन। उसले भगवानका प्रसन्नताका लागि गर्दछ। यसो हुँदा उसका सम्पूर्ण कर्महरू यज्ञमय बन्न पुग्दछन्। जति पनि उसले कर्म गर्दछ यज्ञ समान कर्म गरिरहेको पुग्दछ। यज्ञको अर्थ नै परम पुरुष भगवान विष्णुलाई प्रसन्न पार्नु हो। यज्ञो वै नारायणः, शास्त्रले पनि त्यही भन्छ। यज्ञ भनेको के हो? भगवान विष्णुलाई प्रसन्न पार्नु। यज्ञ नै नारायण हुनुहुन्छ। यज्ञो वै नारायणः। यस्तो यज्ञमय कर्मको फल पनि ब्रह्मभूत भएर ब्रह्ममै मिल्दछ र मानिसलाई त्यस्ता कर्महरूबाट प्राप्त हुने जति पनि भौतिक फल छन् तिनीहरूलाई भोग्नु पर्दैन। यही नै यसको तात्पर्य हो। अब 24वां श्लोक। ब्रह्मार्पणं ब्रह्म हविर्ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। ब्रह्मार्पणं ब्रह्म हविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्म एव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। अब अन्वय क्रम में अर्पणम श्लोक में ब्रह्मार्पणम में जो अर्पणम छ सेकेंड बात पहिला त्यसलाई पक्रिने अर्पणम ब्रह्म। अब पहिला जाने हवि ब्रह्म ब्रह्माग्नौ ब्रह्मणा हुतः तेन ब्रह्म कर्म समाधिना ब्रह्म एव गंतव्यम। जुन यज्ञ में अर्पणम भनेको अर्पण अर्थात श्रुव आदि सुरो आदि जो हवन करने का लागि हामीले सामग्री ठीक गरेका हुन्छौं त्यसमा श्रुव आदि जो छ। ब्रह्म भनेको ब्रह्म नै हो। हविहि ब्रह्म भनेको हविष्य पदार्थ जो छ घिउ जो छ हवन गर्ने सामग्री जो छ यी सबै ब्रह्म स्वरूपै हुन्। ब्रह्माग्नौ भनेको ब्रह्मा नै अग्नि हुन्। उसमा ब्रह्मणा भनेको ब्रह्म रूप होता द्वारा दिने वाला जो छ। हुतः भनेको आहुति भी पनि ब्रह्मै हो। आहुति दिने वाला पनि ब्रह्म आहुति पनि ब्रह्म। तेन ब्रह्म कर्म समाधिना ब्रह्मरूप कर्ममा एकाग्र चित्त त्यो व्यक्ति द्वारा ब्रह्म एव भनेको ब्रह्म नै गन्तव्यम त्यो प्राप्ति स्थान पनि अर्थात प्राप्त गरिने वाला वस्तु पनि के हो ब्रह्म योग्य नै हो। जुन यज्ञमा अर्पण अर्थात सूर्य आदि पनि ब्रह्म रूप हो
अनि हवन गरिने योग्य द्रव्य पनि ब्रह्मरूपै हो तथा ब्रह्मरूप कर्ताद्वारा ब्रह्मरूप अग्निमा आहुति दिनु रूप क्रिया पनि के हो? ब्रह्मै हो। उस ब्रह्म कर्ममा स्थित रहने वाला योगी द्वारा प्राप्त गरिने योग्य फल पनि के हो? ब्रह्मै हो। बडा गूढ रहस्य छ यसमा। जो ब्रह्माण्डमा जे जति चिजहरू छन् यसलाई अलिकति सम्झिने कोसिस गरौँ। यो संसारमा यो ब्रह्माण्डमा जति चिजहरू छन्, वस्तुहरू छन्, पद पदार्थहरू छन्, सम्पूर्ण ब्रह्म ज्योतिमा अवस्थित छन्। यो प्रभुकै सृष्टिमा प्रभुले गरेको सृष्टि हो। यो भगवानका ज्योतिद्वारा अर्थात् ब्रह्म ज्योतिमै के छन्? अवस्थित छन् र त देखिन्छ, नभए त देखिँदैन। तर जब त्यो ज्योति इन्द्रिय तृप्ति जन्य आफ्नो इन्द्रियको तृप्तिका लागि बन्द छ भने, अर्थात् इन्द्रिय तृप्ति जन्य मायाका पर्दाले ढाकिन्छ, त्यो अवस्थालाई नै भनिन्छ भौतिकता। आफ्नो स्वार्थ पूरा गर्नका लागि यदि साधन बनाइन्छ भने त्यसलाई के भनिन्छ? त्यो मायाका पर्दाले ढाकिदिन्छ। त्यो ब्रह्म ज्योतिलाई उसले देख्दैन, ईश्वरलाई उसले देख्दैन, त्यो भौतिकतामा लिप्त हुन्छ। यसैलाई भनिन्छ भौतिकता भनेकै यही हो। यो भौतिक आवरणलाई प्रति गरिने प्रेम जो छ, भक्तिद्वारा तुरन्त हटाउन सकिन्छ। यो मायालाई कसरी हटाउने त? भौतिक आवरणलाई कसरी हटाउने भन्दाखेरि भगवत प्रेमद्वारा। ईश्वरका प्रीतिका लागि हामीले जति पनि यज्ञ आदि कर्म गर्दछौँ त्यहीद्वारा मात्र यो मायाको पर्दालाई हटाउन सकिन्छ। यस प्रकार भगवान प्रीतिका लागि अर्पण गरिएको हवि जो छ, यस्तो हवि उपभोग गर्ने भोक्ता, हवनीय वा समर्पण गर्ने विधि जो छ, समर्पण कर्ता जो अर्पण हवन आहुति दिनेवाला र उक्त समर्पणका लागि जो प्रतिफल सदैव आपसमा मिलेर परम सत्य ब्रह्ममय बन्दछ। त्यो सबै चिज ब्रह्ममय बन्दछ। पदार्थ मायाद्वारा ढाकिएको परम सत्यलाई पदार्थ भनिन्छ। सांसारिक जो पदार्थ जो छ यसलाई यसको परिभाषामा मायाद्वारा ढाकिएको परम सत्यलाई पदार्थ भनिन्छ। जब त्यही पदार्थ परम सत्यका, परम सत्य भनेको ईश्वरका निमित्त प्रयुक्त हुन्छ, आफ्ना लागि नभएर भगवानका लागि प्रयुक्त हुन्छ, त्यसमा फेरि आध्यात्मिक गुण आउँदछ। यदि भगवानका लागि त्यो कर्म हुने बित्तिकै त्यसमा के आउँछ? आध्यात्मिक गुण आउँछ। यस्तै मायाजन्य चेतनालाई ब्रह्ममा रूपान्तरित गर्ने विधि नै के हो? ईश्वर भावना हो। मायाजन्य चेतनालाई ब्रह्ममा रूपान्तरित गर्ने विधि जो छ त्यही नै ईश्वर भावना हो। यस्ता आध्यात्मिक आवश्यकतामा पुगेका यस्ता आध्यात्मिक अवस्थामा पुगेका पुरुषले मात्र सर्वत्र ब्रह्मत्वम को अवलोकन गर्न सक्दछ। सदैव जहाँ पनि उसले ब्रह्मलाई अवलोकन गर्न सक्दछ, देख्न सक्दछ। यही नै यस श्लोकको तात्पर्य हो। यो श्लोक सबैले याद गर्न आवश्यक छ। अब आजको अन्तिम श्लोक 25वां श्लोक। दैवमेवापरे यज्ञं योगिनः पर्युपासते ब्रह्माज्ञावपरे यज्ञं यज्ञेनैवोपजुह्वति। दैवम् एव अपरे यज्ञं योगिनः
पर्युपासते। ब्रह्म अग्नावपरे यज्ञं यज्ञे नैव उपजुहति। अब अन्वय गरौं। अपरे पहिला शब्दको अन्तिम अन्तिमतिर दैवमे वा परे जो छ यहाँ सन्धि भएर दैवमे वा परे भएको अपरे योगिनः दैवम एव यज्ञम पर्युपासते। अपरे ब्रह्माग्नौ यज्ञम उपजुह्वति। अब यसको व्याख्या गरौं। अपरे भनेको अन्य जो छ योगिनः कर्मयोगी गण जो छन्, कर्मयोगी जन जो छन् दैवम एव यज्ञम देवताहरूका लागि देवताहरूका यज्ञका लागि पर्युपासते भनेको भलीभाँति उपासना गर्दछन्। अपरे अन्य अर्थात ज्ञान योगी गण जो छन् ब्रह्माग्नौ ब्रह्मरूप अग्निमा यज्ञेन एव यज्ञ द्वारा नै यज्ञम भनेको यज्ञलाई उपजुवती आहुति प्रदान गर्दछन्। अन्य कर्मयोगी गण देवताहरूका लागि पूजन रूप देव यज्ञ नै भलीभाँति उपासना गर्दछन् र ज्ञान योगी गण ब्रह्मरूप अग्निमा यज्ञ द्वारा नै यज्ञमा आहुति प्रदान गर्दछन्। दुई प्रकारका यज्ञ भने यहाँ देवताका माध्यमद्वारा गरिने यज्ञ र देवताको आराधना नगरिकन जो अग्नि नै ब्रह्मरूप मानेर जो ब्रह्मलाई सिधै आहुति मानेर जसले यज्ञ गर्दछ यस्ता दुवै प्रकारका यज्ञ यहाँ बताइयो। यज्ञ खलु भेदेन अन्येपि बहवो वर्तन्ते ताम स्वाम श्रेणुत्यादः देवा इन्द्र वरुणादय इत्यन्ते यस्मिन् तम दैवमिति। इसको तात्पर्य यही नहीं हो। इस प्रकार जो यज्ञ का लागि व्रती हुन्छन्, यज्ञ का लागि जो व्रती बनेको व्रत राख्दछन् सदैव यज्ञ गर्न तत्पर रहन्छन् यी के हुन्? यी योगीहरू हुन्। यज्ञका प्रकार भेदले योगी पनि अनेक प्रकारका हुन्छन्। जति प्रकारका यज्ञ छन् उति नै प्रकारका योगीहरू पनि भेटिन्छन्। यस्ता प्रकार भिन्न भिन्न रूपले देख्नेवाला यज्ञ र योगी अनेक प्रकारका हुन्छन्, परन्तु विज्ञानपूर्वक विभाग गर्नेवाला समस्त यज्ञ नै कर्म यज्ञ अथवा द्रव्यमय यज्ञ एवं ज्ञान यज्ञ या चित आलोचना रूप यज्ञ यी सबै दुई भागमा चाहिँ विभाजित गरिएको छ। त्यसपछि यो विषयको कुरा अगाडि पनि आउने छ। कर्मयोगी गण देव यज्ञको उपासना गर्दछन्। कर्मयोगी गण यदि कर्म गर्नेवाला योगी जन जो छन् उनीहरूले के गर्दछन्? देवताहरूको उपासना गर्दछन्। अनि उसमा चाहिँ इन्द्र वरुण रूपमा चाहिँ मेरो माइक सामर्थ्य विशिष्ट अधिकृत पुरुषलाई चाहिँ यजन गर्दछन्। अर्थात् ती देवताहरूका माध्यमबाट मात्रै यी जीवले सुख प्राप्त गर्ने भएको हुनाले चाहिँ सिधै भगवानले चाहिँ एउटा अधिकारीका रूपमा चाहिँ देवताहरूलाई चाहिँ ईश्वरले विराजमान गराएको छ र फल त मिल्छ। ईश्वर प्राप्ति पनि देवताका माध्यमबाट
यजन गरिसकेपछि त्यो हविष्य पदार्थ छ त्यो भगवानलाई मिल्दछ र देवताका माध्यमबाट जसले यज्ञ गर्दछ, देवताहरूको उपासना गर्दछ, यजन गर्दछन्, यसद्वारा पनि क्रमशः निष्काम कर्म योगीलाई प्राप्त गर्दछन्। अनि ज्ञान योगी गण जो छन् प्रणव रूप मन्त्रद्वारा तत्त्वमसि महावाक्य अवलम्बन पूर्वक ब्रह्म जो कि तत्पदार्थ हो। तत्त्वमसि, तत् भनेको परब्रह्म परमात्मा, त्वम तिमी, असि भनेका हौ। ब्रह्मसूत्रको महावाक्य हो यो तत्त्वमसि, तत् परब्रह्म परमात्मा, त्वम तिमी, असि हौ। अर्थात सम्पूर्ण जगतलाई जसले ब्रह्ममय देख्दछ र ब्रह्मलाई पनि ब्रह्ममय देख्दछ र ब्रह्मकै अंश भएको सम्पूर्ण जगत भित्रै त आउँछौ नि त हामी पनि। त्यही भएर आफूलाई पनि ब्रह्ममय जसले देख्दछ, त्यही भएर चाहिँ यो ब्रह्म स्थितिमा पुगिसकेपछि उसले के भन्छ, अहम ब्रह्मास्मि, म नै ब्रह्म हो। त्यस्तो अवलोकन गर्न सक्दछ र यही नै ईश्वरसँग मिलेको भान जहाँ हुन्छ, ईश्वरदेखि उपरान्त यहाँ केही पनि छैन, म नै ईश्वर हुँ, अर्थात् सम्पूर्ण पद पदार्थ जगत सब के छ, ईश्वरमय छ, ब्रह्ममय छ। जब यस्तो भान हुन्छ अनि उस व्यक्तिले भन्छ अहम ब्रह्मास्मि। त्यो स्थितिमा पुग्नु पर्यो। उपर्युक्त गरेको व्याख्या मुताबिक यदि ऊ चलेर चाहिँ यस्तो स्थितिमा जब स्थिर चित्त भएर पुग्दछ भने अहम ब्रह्मास्मि, अनि मात्र यो सूत्रलाई उसले बुझेको हुन्छ। आजलाई यतिमै यो पाठलाई समापन गर्दै फेरि अगाडिको क्रमलाई हामी निरन्तरता दिनेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।